नोभेम्बर 22 तारिक 2022 को दिन हामीले सांसद राजु विष्टजीलाई हामीले एउटा इमेल मार्फत सोम कमानको बाटो चाहिँ एकदमै जीर्ण अवस्था छ, तपाईँ एकपल्ट भिजिट गर्न आइदिनुहोस् भनिकन मेल गरेका थियौँ अनि उहाँले हामीलाई यो मेल मार्फत पनि एउटा रिप्लाई गर्नुभएको थियो। अनि यही यो सोम कमानको बाटोलाई देखाएर मैले यो अट्याच कपी पनि उहाँलाई पठाइदिएको थिएँ। सोम कमानको बाटोको जीर्ण अवस्था चाहिँ नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। नमस्ते, सम्पूर्णमा म रेशमा गुरुङ गोर्खेचिली हजुरहरूको बिचमा यसरी फेरि पनि एउटा भिडियो लिएर आएको छु। विशेष गरी आजको यो सोम कमानको इतिहासमै भनौँ न, हाम्रो लोकसभा सांसद राजु विष्टज्यू आज सोम कमान भिजिट गर्नको लागि आउनुभएको थियो, त्यो विषयलाई लिएर केही भिडियो मार्फत जानकारी दिन चाहन्छु। विगत केही दिन अघि नोभेम्बर 22 तारिक 2022 दिन हामीले सांसद राजु विष्टज्यूलाई हामीले एउटा इमेल मार्फत सोम कमानको बाटो चाहिँ एकदमै जीर्ण अवस्था छ, तपाईँ एकपल्ट भिजिट गर्न आइदिनुहोस् भनिकन मेल गरेका थियौँ अनि उहाँले हामीलाई यो मेल मार्फत पनि एउटा रिप्लाई गर्नुभएको थियो। अनि यही यो सोम कमानको बाटोलाई देखाएर मैले यो अट्याच कपी पनि उहाँलाई पठाइदिएको थिएँ। सोम कमानको बाटोको जीर्ण अवस्था चाहिँ यस्तो छ सर, एकपल्ट भिजिट गर्न आइदिनुहोस् भनेर हामीले भनेका थियौँ है। अनि लगातार उहाँले हामीलाई रिप्लाई गर्नुभएपछि हामीलाई एउटा आशा जागेर लगातार हामीले 28 तारिक 22 महिना 2022 दिन चाहिँ हामीले उहाँको अफिसमा एउटा लेटर हामीले पठायौँ कि सोम कमानको बाटोको अवस्था चाहिँ एकदमै जीर्ण भएको छ, यो चाहिँ के अरे हामी स्वनिर्भरको पक्षबाट चाहिँ केन्द्रीय योजना अन्तर्गत कुनै विभागबाट सोम कमान सडक शीघ्र निर्माणको निम्ति आवेदन पत्र भनेर हामीले उहाँको अफिसमा हामीले देखायौँ। यो पत्र हामीले देखाएको छौँ यहाँनिर 28 तारिक 11 महिना 2022। अनि यो कपी रिसिप्ट पनि गरिएको छ। अनि लगातार यो जस्तो लेटर उहाँले पाउनुभयो त्यस्तै 30 तारिकको दिन 11 महिना 2022 दिन सांसद राजु विष्टज्यूले हाम्रो पक्षबाट आरआइडिएफ अनि पिएमजेएसवाईको जुन चाहिँ मिनिस्टर हुनुहुन्छ उहाँलाई चाहिँ श्री गिरिराज सिंहज्यूलाई उहाँले हाम्रो पक्षबाट सोम कमानको पक्षबाट चाहिँ सोम कमानमा यस्तो बाटोको अवस्था छ भनेर मलाई लेटर आएको छ, तपाईँले यसको चाहिँ चाँडोभन्दा चाँडो पहल गरिदिनुहोस् भनेर उहाँलाई लेटर पठाउनु भयो। यो मैले अवगै पनि भिडियोमा अघिल्लो भिडियोमा मैले जनाइसकेको थिएँ। अनि नभन्दै 19 तारिक डिसम्बर 2022 दिन हाम्रो रेस्पेक्टेड श्री राजु विष्टज्यूलाई चाहिँ फेरि उहाँ मन्त्रीमण्डलबाट श्री गिरिराज सिंहबाट चाहिँ उहाँलाई रिप्लाई आएको छ। अनि यहाँनिर के लेखेको छ भन्दाखेरि द सेट लेटर ह्याज बिन फरवर्डेड टु द कन्सर्न डिपार्टमेन्ट फर द नेसेसरी एक्सन विथ रिगार्ड्स गिरिराज सिंहज्यू। अनि यो चाहिँ एकदमै हाम्रो सोमवासीको लागि एउटा खुसीको खबर भनौँ न, एउटा मन्त्रीमण्डलबाट यसरी उहाँले लेटर पठाउनु भएको छ कि अब सोम कमानको बाटो चाहिँ एउटा कन्सर्न डिपार्टमेन्टमा गइसकेको छ भनिकन। अनि उहाँहरू एकदमै पोजिटिभ हुनुहुन्छ अनि हामीले गरेको कोसिस चाहिँ यो एकदमै के भनौँ उच्च लेभलमा पुगिसकेको छ। अनि हामीले जुन चाहिँ उहाँलाई हाम्रो सांसद राजु विष्टज्यूलाई हामीले सोम कमानको भिजिटको लागि हामीले जुन चाहिँ निमन्त्रणा दिएका थियौँ आज हाम्रो सोम कमान हाम्रो टकभर सोम टकभर समष्टिमा नै एउटा सांसद आउनु भनेको चाहिँ एकदमै गहकिलो कुरा हो अनि म चाहिँ यो कुरालाई एकदमै खुसीको कुरा पनि भनेर म भन्छु। अहिलेसम्म भारत स्वतन्त्र भएकोदेखिको लिएर अहिलेसम्म धेरै सांसदहरू बनाएर पठायौँ, भोट लाएर पठायौँ है, तर कोही पनि सांसद चाहिँ यसरी आएको थिएन। तर आज सांसद राजु विष्टज्यू चाहिँ यसरी आउनुभयो, उहाँले हाम्रो पक्षबाट यसरी काम गरिराख्नु भएको छ। आज कतिवटा समयको अभावले गर्दा धेरैवटा बाटोहरू निरीक्षण गर्ने हाम्रो इच्छा थियो तर गर्न सकिएन, तर हामीले धर्ना स्थलसम्म चाहिँ उहाँलाई ल्याउन सक्यौँ। अनि
उहाँको भिजिट एकदमै एउटा पोजिटिभ राम्रो रहेको छ। अनि उहाँले सोममा पाइला टेक्नु भनेको नै हाम्रो लागि चाहिँ एउटा ठुलो आशाको खुड्किलो हो। अनि उहाँले भनिराख्नु भएको छ कि जति सक्दो चाहिँ यो कार्यमाथि म एउटा रगतको साइनोले गर्दाखेरि म यहाँ आएको, अनि तपाईँहरू विभिन्न समूह होइन एउटै भएर काम गर्नुहोस् भनेर भनिराख्नु भएको थियो। अनि सोमको बाटोको लागि एकदमै हामी युद्ध स्थलमा गइराखेका छौँ, अनि आउनेवाला दिनहरूमा पनि यसको लागि चाहिँ हामी लागि पर्नेछौँ। अनि जतिसक्दो यसरी मन्त्रीमण्डलबाट पनि पोजिटिभ यो रेस्पोन्स आएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो सांसदज्यूलाई हामी सम्पूर्ण नारी समूहबाट मात्र नभएर सम्पूर्ण सोम एक नम्बर, दुई नम्बर, तिन नम्बर सबै जनसाधारणको पक्षबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तमा हामी सम्पूर्ण नारी समूहहरूबाट जुन चाहिँ यो बाटोको निम्ति हामीले कार्य गरिराखेका छौँ, हाम्रो कोसिस जारी रहेको छ। अनि हामी नारी समूह मात्र नभएर सोम कमानभित्र भएको जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरू हामी सबै एक भइकन, अनि हाम्रो सोम कमानमा बाटोको निम्ति जो धर्ना दिएर बसिराख्नु भएको छ श्रीमान भरत तामाङज्यू, उहाँले पनि एउटा योगदान दिइराख्नु भएको छ हाम्रो बाटो चाहिँ चाँडोभन्दा चाँडै बनियोस् भनेर हामीले आफ्नो आफ्नो पक्षबाट कार्य गरिरहेका छौँ भनेदेखिलाई अब सोमको जनता सबै एक भइकन यो कार्यलाई चाहिँ हामीले सफल पुर्याउनुपर्छ। यहाँसम्म त पुगिसकेको छ, अनि यसलाई अब कसरी अगाडि बढाउने भन्नेपट्टि हामी जाउँ, अनि जतिसक्दो चाहिँ हाम्रो सोम कमानको बाटो चाहिँ बनिएका होस् भनेर हामी अब एक भइकन अगाडि आउने सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु। धन्यवाद।